अब आज अर्को प्रसङ्गमा चर्चा गरौँ र आज मन र विचार यी दुईमाथि चिन्तन मनन गरौँ। यो साधारण मानिसको लागि त उपयोगी छ नै, यो साधकको लागि पनि उपयोगी रहनेछ। मन र विचारले हाम्रो बौद्धिक कार्यको सम्पूर्ण भाग लिइरहेको छ। मानिसको चेतनाको, मानिसको बुद्धिको र यसको कार्यको सम्पूर्ण भाग लिइरहेको छ। फेरि तैपनि हामी बुद्धिमान भएका छैनौँ, विकसित भएका छैनौँ। फेरि हामी त्यही साधारण यान्त्रिकता र अझ मानिसभन्दा पनि तल्लो चेतन स्तरतर्फ अग्रसर छौँ। त यसको कारण के हो? त आज हामी मन र विचारलाई देख्नेछौँ। मन र विचारलाई यसरी देख्नु छ जसरी साक्षित्वले देख्नेछ। मनले के गरिरहेको छ? मन कहाँ छ? र विचारले के सम्हालिरहेको छ? विचारले कहाँ कार्य गरिरहेको छ? यति नै हो देख्नु भने, यति नै हो। मेरो मन अहिले कहाँ छ? अहिले कहाँ गयो? किन गयो? त्यहाँ जानुपर्ने कारण के थियो? फेरि यसरी यो जान्छ त्यहाँ अनायासै? फेरि यसको स्वभाव के हो? यो अनायास दौडी मात्र रहने हो कि यो मेरो बसमा रहने छैन? कि यो मेरो आफ्नो बसमा आउँदैन यो कहिल्यै? यस्तो होइन, आउँछ। यो स्वैच्छिक बन्छ, यो त्यत्तिकै जाँदैन। यसको काम यस्तै त हो, यसले बाहिर नै हेर्ने त हो, बाहिर नै आङ्कलन गर्ने त हो, बाहिर नै होसियार रहने त हो। फेरि भित्र म छु, स्वयं छु, त यो मेरो नियन्त्रणमा रहनुपर्छ। यो मेरो नियन्त्रणभन्दा बाहिर छ भने, मेरो बसमा छैन भने, त यहाँ भूल भएको छ। त यहाँ म छैन, म गुमेको छु, म हराएको छु। जब म छैन त त्यो मन, यो शरीर नरहँदा पनि थियो र रहन्छ। त म जिउँदो लास हुँ भनेर जान्नु पर्यो। अब यदि मन मेरो बसमा छैन त त्यो अनायासै छ। यदि हामीले होसपूर्वक देख्दा पनि त्यो मन बसमा आउँदैन भने, अब बुझ्नु पर्यो कि म जिउँदो लास हुँ, कि म नहुँदा पनि त्यो मन यस्तै विक्षिप्त अवस्थामा थियो। जब म भएँ, जब बुद्धि मेरो हातमा आयो, 12-14 वर्षसम्म म बाँचेँ, र अब जब बुद्धि हातमा आउँछ र पनि मन बसमा रहँदैन, आउँदैन, र 21 वर्षमा पनि मनलाई बसमा लिन सकिएन र 28 वर्षमा मुक्त बन्न सकिएन भने, म जन्मिएको छैन, मेरो जन्म भएको छैन। म यदि जन्मिएको छु भने पनि त्यो लास नै हो, जिउँदो लास नै हो। त यो जानिसकेपछि अब मनलाई जान्नु नै पर्नेछ। कोही जिउँदो लास भएर बाँच्न चाहँदैन।
अब बुद्धि लाग्छ, अब विवेक लाग्छ, अब त्यो साक्षी नआइकन अब ऊ मान्ने छैन। अब पहिचानौँ मनलाई, अब देखौँ विचारलाई, होसपूर्वक देखौँ, शान्तपूर्वक देखौँ, गहिराईपूर्वक देखौँ, आफैमा आएर देखौँ, स्वयंमा आएर देखौँ। पहिला स्वयंमा उपस्थित हौँ, पहिला आफूभित्र जाउँ, आफ्नो अन्तसको यो कार्य संरचना, आफ्नो अन्तसमा जाउँ र मन र विचारलाई नियालौँ। मन उठ्छ, मन घुम्छ, जान्छ, दौडिन्छ, फेरि यसको काम यस्तै हो। फेरि यो मन यति बसमा रहनु पर्यो कि त्यो जानु पूर्व नै हामीलाई जानकारी होस्, यो मालिकत्व म हुँ, तिमी स्वयं हौ। यदि यो मालिकत्व बनेको छैन भने, यदि विचार गर्नु पूर्व नै, यदि विचारले कुनै न कुनै रूप लिनु पूर्व नै तिमीलाई जानकारी छैन र त्यो विचारलाई त्यहाँ कार्य गर्ने तिम्रो आदेश निर्देशन, तिम्रो स्वेच्छाचारिता त्यो होइन भने, फेरि तिमी जीवित छैनौ, तिमी मुर्दा लास हो, यो स्वीकार्नु पर्यो। अब मेरो मन र मेरो विचार मेरो निर्देशनमा मेरो बसमा र मन र विचारले कार्य गर्नुभन्दा पूर्व नै, मन र विचारले कुनै न कुनै रूप लिनुभन्दा पहिला नै मलाई जानकारी भएको छैन भने म छैन, म जन्मिएको छैन, म अझै परतन्त्र छु, मेरो जन्म भएको छैन, यो शरीर जन्मदैमा जन्मको लक्ष्य पुरा हुँदैन। जन्मको लक्ष्य तब पुरा हुन्छ जब ऊ मुक्तिसम्म आउँछ, मुक्त स्थितिसम्म आउँछ, जब ऊ मालिकत्वसम्म आउँछ, जब आफ्नो विचार र मनको मालिक नै आफू छैन भने त जन्म भएको छैन। त मनलाई देखौँ अझै, मनले जब रूप लिन्छ त त्यो मनले लिने रूप आफ्नो नियन्त्रणमा होस्, आफ्नो इच्छामा होस्। मनलाई यसरी नियन्त्रण गर्नुपर्नेछ, मनलाई बरु दमन नै सही, या त मनलाई स्वतन्त्र छोडिदिएर नै जान, या त फेरि उसलाई दमन गरेर नियन्त्रण गर्दै जान, त्यो आफ्नो इच्छा। यो दुवै ढङ्गले यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ, बसमा ल्याउन सकिन्छ, एउटा नियन्त्रणमा लिएर, एउटा दमनमा लिएर, यसमाथि शासन गर्दै, या त फेरि मनलाई स्वतन्त्र छोडिदिएर, मनले गर्ने कार्यलाई देख्दै, यसलाई स्वतन्त्र छोडिदिने, फेरि यसले काम के गर्छ यसरी जान्दै, यो ज्ञान योग हो। मनलाई छोडिदिएर यसलाई देख्दै, यसलाई पहिचान गर्नु ज्ञान योग हो। फेरि मनलाई कायममा लिएर, नियन्त्रणमा लिएर, दमन गर्दै यसलाई बस गर्नु यो कर्मयोग हो। यी दुई रूप छन्, यी दुई रूपमा एक रूप जसको गुण धर्म जे हो यही अनुसार गर्नु उपयुक्त हुन्छ, या यो विपरीत रूप अँगाल्दा पनि फरक पर्दैन। अब विचार, विचारले कार्य गर्नुपर्ने, विचारको काम त्यो ठुलो काम होइन, विचार सानो काममा लागिरहेको हुन्छ। मन जुन क्षुद्रतामा छ,
मन जहाँ छ त्यहाँ विचारले काम सम्हालिहाल्छ। पहिला त मनलाई नियन्त्रण गरौँ, स्वयंमा जाउँ, ध्यानस्थ रूपबाट ध्यानबाट मनलाई पहिचान गरौँ। फेरि विचार त जहाँ मन पुग्छ त्यहाँ विचार काम गर्न पुग्ने हो। त विचारले के काम गर्दैछ त मनलाई जान्नु पूर्व विचारलाई जान्दा पनि हुन्छ। मैले के सोच आइरहेको छ, ममा के सोच आइरहेको छ, मैले के सोच गरिरहेको छु, मेरो विचारले के काम गरिरहेको छ, त्यो कामको क्षुद्रता देखौँ त, त्यो कामको मूल्यलाई देखौँ त, त्यो काम विचारले गर्ने कामको मूल्य के हो, त्यस मूल्यद्वारा मात्र त्यस विचारलाई लगाऊ। विचारले गरेको काम त्यो सानो पनि, यदि सानो क्षुद्रतामा पनि विचार गएको छ भने त्यहाँ व्यक्तिको पूरा समग्रता गएको हुन्छ, बौद्धिकता लागेको हुन्छ, चेतना पूरा त्यसमा नै लागेको हुन्छ, त्यही क्षुद्रतामा लागेको हुन्छ। मानिसको व्यक्तित्व जो ईश्वरीयतासम्मको, जसले मानिसको व्यक्तित्वले के गर्न सक्छ, यो हामीले विज्ञानलाई पनि देख्न सक्छौँ, ईश्वरीयतालाई पनि देख्न सक्छौँ। यो उचाइ छ मानिसले, त्यो गहिराई बाहिर रूपमा पनि त्यो सूक्ष्मतालाई यसरी देख्न सक्छ, खोज्न सक्छ, यसरी लाग्न सक्छ खोजमा। हामीले आफ्नो नाम नै बिर्सिएको वैज्ञानिक तल्लीनतालाई, खोजलाई देख्न सक्छौँ। विचारको काम त्यो हो, विचार यसरी लाग्नु पर्नेछ जसमा मूल्य छ, जसले मूल्य ल्याउँछ। त हामी तुच्छतामा विचार गइरहेको देख्दैनौँ। खाने के, लाउने के, बस्ने कहाँ, हिँड्ने साधन, भोलिको काम, फेरि जीवनको गुजारा, यसमा नै हामी भुलिरहेका छौँ। यो यति क्षुद्रतम स्थिति हो, यो क्षुद्रतालाई देखौँ। यो क्षुद्रतामा विचार त्यो जसरी काम गरिरहेको छ त ऊ यसको मालिक नै छैन, यस विचार उसको मालिक भइरहेको छ, यो उल्टो भएको छ। विचारले उसलाई घिसारिरहेको छ, ऊ घिस्रिरहेको छ, ऊ यन्त्र बनेको छ, ऊ साधन बनेको छ। एउटा सानो विचार एउटा सानो समय लिएर जब लाग्छ क्षुद्रतम कार्यमा, फेरि त्यो समय उसको व्यक्तित्व त्यहाँ पुरै लाग्छ, शारीरिक रूपको त आयाम नै लाग्नु नै हो, फेरि उसको व्यक्तित्वको अस्तित्वको सार नै लाग्दछ यसमा, बौद्धिकतामा त हामीले सार नै खर्च गर्ने। त्यस क्षुद्रतम विचार के हो, त विचार र मनको क्षुद्रतालाई बन्द गरिदिउँ। बरु यस्तो महान खोज, यति गहिराईको खोज छ भने, खोज गर्नु छ भने समय दिएर यो खर्च गर्न पनि सक्छौँ, होइन भने बन्द गरिदिउँ। मन र विचारको क्षुद्रतम कार्य बन्द गरिदिउँ।
फेरि यो बन्द गर्नलाई पनि आफ्नो मालिकत्व त जान्नु पर्यो। आफ्नो मालिकत्व जान्नको लागि यसलाई पहिचान गरौँ, यसलाई पहिचान गर्ने हिम्मत राखौँ, मन र विचारलाई पहिचान गर्ने हिम्मत राखौँ, या यसमाथि शासनपूर्वक बस गरौँ या स्वतन्त्रतापूर्वक बस गरौँ। जसरी भए पनि बरु दुवै डन्डा चलाएर भए पनि बस गर, ज्ञानपूर्वक स्वतन्त्रतापूर्वक या नियन्त्रणपूर्वक दमनपूर्वक। अब मन र विचारलाई देखौँ, मन र विचारको सानो स्वरूपलाई देखौँ, सानो भन्दा सानो स्वरूपलाई देखौँ। दिन पुरा 24 घन्टामा हामीले 1 घन्टाको मन र विचारलाई देख्न थाल्यौँ भने, सुरुमा आधा घन्टाको मन र विचार, आधा घन्टा तिमी होसपूर्वक ध्यानमा गएर आँखा बन्द गरेर मन र विचारलाई देख्ने समय छुट्याउन सक्दैनौ भने, यदि यति समय छैन भने त बाँच्नुको अर्थ छैन। त आजबाट यति समय झिकौँ, 1 घन्टा कमसेकम, आधा घन्टा नै सही सुरुवातमा मन र विचारको कामलाई देखौँ। यो कहाँ जान्छ, यसलाई यसमाथि चिन्तन मनन गरौँ। यसले यो कहाँ गएको छ, यसको मूल्य के, यो यहाँ किन जानु पर्थ्यो, जान त जान्छ, यो त्यो गएको ठाउँको मूल्य निर्धारण हुनु पर्यो। योभन्दा अझ उत्तम ठाउँमा जानु पर्थ्यो, त्यहाँ नगए पनि हुन्थ्यो, त्यहाँ नगए पनि चल्थ्यो, त्यहाँ जानु नै पर्थ्यो या नगए पनि चल्थ्यो। त्यो आधा घन्टामा विचार र मन जहाँ दौडिरहेको छ, त्यो दौडधुप नभएको भए के हुन्थ्यो, त्यो कहाँ कहाँ गयो, त्यहाँ गएर के गर्यो, के ल्यायो, के खोज्यो, यसको मूल्य के आउँछ, यो सबै जानौँ र यसरी नियन्त्रण गर्दै जाउँ। चिन्तन मननद्वारा यसलाई नियन्त्रण गर्न सिक्यौँ भने यो सबैभन्दा मध्य र उत्कृष्ट बाटो हो, नियन्त्रणको बाटो र यता स्वतन्त्रताको बाटो भन्दा पनि यो बाटो अझ उत्तम बाटो हो। यसबाट हामीले छिटो जान्न सक्छौँ, यो साधारण मानिसले पनि। अतः चिन्तन मननद्वारा पहिला मन र विचारको कार्य, यसको कारण, यसको लेखाजोखा सब राखौँ। सानो भन्दा सानो पल पलको निरन्तर रूपले यसमाथि निगरानी राखौँ। कहाँ जान्छ, किन जान्छ, के गर्न जान्छ, के गर्यो, किन गर्यो, गरेर भयो के, नगरेको भए के हुन्थ्यो, र यसलाई लगाउने कहाँ, जाने कहाँ, र यो जब त्यो क्षुद्रता हामीले मेट्दै जानेछौँ त यो स्वयंमा आउनेछ, शून्यतामा आउनेछ। जब शून्यतामा आउनेछ, स्वयंमा आउनेछ, यो पूर्ण नियन्त्रणमा आउनेछ, तब हामीले इच्छा अनुसार बुद्धिलाई जहाँ खर्च गर्न पनि सक्छौँ। त यहाँ हर व्यक्ति वैज्ञानिक बन्नेछ, हर व्यक्ति ईश्वर बन्नेछ। ईश्वर र विज्ञानको एकीकरण यही नै हो, विज्ञान र अध्यात्मको पूर्ण भोग उसैले गर्नेछ, उही नै पूर्ण मानव बन्नेछ।
आजको लागि यति नै।